लोकमान सिंह कार्कीले नयाँ संविधान बनेपछि अहिले 72 सालको संविधान बनेपछि अनुचित कार्यहरू सन्दर्भमा कुन कुन चाहिँ नि ठाउँमा कति पत्राचार गर्नुभयो कस्तो आदेश दिनुभयो कस्तो निर्देशन दिनुभयो कस्तो चाहिँ नि निर्णय गर्नुभयो भन्ने कुराको ती पत्रहरूको छाया प्रतिहरू सबै उपलब्ध गराइदिनुको निम्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्राचार गर्ने त्यसै गरेर के चिजहरू आयो भनेर यो मुख्य सचिवज्यूलाई पनि पत्राचार गर्ने दुवैसँग पत्राचार गरिसकेपछि अनि अन्य चाहिँ नि सरकारवाला पक्षहरू जो छन् तिनीहरूलाई पनि पत्राचार गरेर तिनीहरूसँग भएका पत्रहरू र तिनीहरूका कुरा सुन्ने निर्णय गरेको